त्यो त्यस्तो किन हुन्छ हेरौँ। यहाँनिर मैले एउटा एडिसनल इन्फर्मेसन पनि दिन चाहेँ। यो G1बाट एउटा नयाँ फेजमा जान्छ, त्यो भनेको चाहिँ के हो, G0 फेज हो, अर्थात् क्विसेन्ट फेज हो। यो G1बाट G0मा जानु प्रोसेसलाई चाहिँ के भन्छ, डिफ्रेन्सिएसन भन्छ। जब यो G0 फेरि G1मा जान्छ र डिभिजनलाई इनिसिएट गर्छ, त्यसलाई चाहिँ के भन्छ, डिडिफ्रेन्सिएसन भन्छ। G1बाट G0 आउनु भनेको डिफ्रेन्सिएसन, यो G0बाट फेरि G1मा गएर र सेल डिभिजनमा जानु भनेको चाहिँ के हो, डिडिफ्रेन्सिएसन हो। अब यो G0 र G1मा चाहिँ यो डिएनए को चाहिँ कुन कन्फिगुरेसन प्रेजेन्ट हुन जान्छ होला त, यो वाला कि यो वाला कि यो वाला कि यो वाला। जब यो सेल G0 फेजमा हुन्छ तब चाहिँ यो क्रोमोजोमको स्टेटमा चाहिँ डिएनए को कन्फिगुरेसन हुँदैन। यो फेजमा चाहिँ यो लोयर कन्फिगुरेसनलाई प्रिफर गर्छ। किन भन्दाखेरि डिएनए ले चाहिँ जिन कन्टेन गरेको हुन्छ, त्यो जिनबाट एमआरएनए बन्छ भने त्यो एमआरएनएबाट त प्रोटिन बन्छ। प्रोटिन बनाउनु छ भने अब यसलाई खोल्दै बस्ने कि यो खोलिरहेकोमा चाहिँ छिटछिटो गएर बनाउने। जस्तै पेनक्रियाटिक इन्जाइम छ, इन्जाइम त कन्टिन्युसली चाहिरहेको हुन्छ नि त भने अब प्रत्येकचोटि यो फेजमा बसिरहेको छ अनि फेरि जाऊ अनकोइल गर अनि फेरि त्यहाँबाट ट्रान्सलेसन गर र प्रोटिन बनाऊ, अलि इफेक्टिभ भएन प्रोसेस। जस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो क्रोमोजोम चाहिँ डिभाइड हुनको लागि मात्र बनियो। किन भन्दाखेरि लामो डिएनए हुन्छ, नियरली 2 मिटर बराबरको डिएनए हुन्छ। त्यो 2 मिटर बराबरको डिएनए जब कन्डेन्स भएर सानो बन्छ तब सजिलैसँग सेपरेट हुन्छ के। जति बेला सेल यो G0 फेजमा हुन्छ त्योमा त डिएनए को जिन त कन्टिन्युसली युज भइरहनु पर्यो। त्यसैले के हुन्छ भन्दाखेरि यो लोयर कन्फिगुरेसनमा चाहिँ प्रिफर गर्छ के। यो G1मा पनि त्यही हो। किन भन्दाखेरि यो G1मा हिस्टोन प्रोटिनहरू सिन्थेसिस हुनुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि र अरू इन्जाइमहरू पनि सिन्थेसिस हुनुपर्छ। अरू मटेरियलहरू जुन पनि सेल डिभिजनको लागि चाहिने कुराहरू हुन्छ नि त्यो सबै बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि यो लोयर कन्फिगुरेसनलाई नै प्रिफर गर्छ। अब कुन हुन्छ ठ्याक्कै भन्न सकिँदैन, तर यति हो कि जुन पार्ट अफ डिएनए चाहिँ ऱ्यापिडली युज भइरहेको हुन्छ नि कन्टिन्युसली, त्यो चाहिँ अझ तल तल आउँदै जान्छ कि। यो न्युक्लियोसम बिडोनिस्टिङ एपियरेन्समा पनि हुन सक्छ या प्योरली डिएनए फर्ममा पनि हुन सक्छ। हो यही कारणले गर्दाखेरि यो एउटा डिएनए भयो। सपोज एउटा पर्टिकुलर पार्टले चाहिँ के लिन्छ अरे, कलर लिन्छ अरे। जब यो हायर कन्फिगुरेसन स्टेटमा प्रेजेन्ट होला त्यति बेला चाहिँ यो कलर्ड पार्टहरू एकअर्काको चाहिँ के होला, नजिक आउला नि त। अर्थात् क्रोमेटिनमा चाहिँ जब यो पनि क्रोमेटिनै हो, यो पनि क्रोमेटिन हो, यो पनि क्रोमेटिनै हो कि हैन। अब मैले के भनेको छु भन्दाखेरि G0 र G1मा यो कन्फिगुरेसन मध्ये जुनसुकै पनि प्रेजेन्ट हुन सक्छ भनेको छु। यहाँ डिएनए सम्मै जुनसुकै पनि प्रेजेन्ट हुन सक्छ। जुन पार्ट ऱ्यापिडली युज भइरहेको हुन्छ त्यो चाहिँ अझ बढी लोयर कन्फिगुरेसनमा आउन थाल्छ, जुन चाहिँ कम युज हुन जान्छ त्यो चाहिँ हायर कन्फिगुरेसनमै बसिरहेको हुन्छ। यो पिगमेन्ट लिइरहेछ भने जब यो हायर कन्फिगुरेसनमा होला त्यो पार्ट अफ डिएनए चाहिँ के होला, अलि डार्कली स्टेन्ड होला। हो त्यसैलाई नै हामीले क्रोमेटिनलाई चाहिँ के भन्छौँ, हेटेरोक्रोमेटिन भन्छौँ, र जुन चाहिँ लाइटली स्टेन्ड हुन जान्छ त्यसलाई चाहिँ के भन्छौँ, युक्रोमेटिन भन्छौँ। अब युक्रोमेटिन र हेटेरोक्रोमेटिनको डिफरेन्स पनि यहीँबाट भन्न सकिन्छ। त्यसो हो भने युक्रोमेटिनमा ट्रान्सक्रिप्सन के होला, रेगुलरली भइरहेको होला, अनि हेटेरोक्रोमेटिनमा चाहिँ के हुन्छ भन्दाखेरि कम भइरहेको हुन्छ। किन भन्दाखेरि यो चाहिँ अनकन्डेन्स्ड फर्ममै बसिरहेको हुन्छ। सिमिलरली रेप्लिकेसन पनि युक्रोमेटिनमा चाहिँ के हुन्छ, पहिला हुन्छ, हेटेरोक्रोमेटिनमा चाहिँ के हुन्छ, पछि हुन्छ। अब युक्रोमेटिन र हेटेरोक्रोमेटिनको कुरा पनि क्लियर भयो है। डिएनए को कन्फिगुरेसन कुन सेल साइकलको स्टेजमा कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरा त थाहा भइसक्यो। G0 र G1मा जुनसुकै पनि प्रेजेन्ट हुन पायो। अब एस फेजमा गएर मेन काम एस फेजमा चाहिँ के हुने हो, रेप्लिकेसन अफ ए डिएनए हुन्छ नि त, होइन। अब यहाँ हेरौँ है, यहाँनिर पो एउटा डिएनए थियो र पो यो एउटा पार्ट अफ क्रोमोजोम बन्यो, हो कि होइन। अब जब यो एस फेजमा जाला, यो एस फेजमा गइसकेपछि त यहाँनिर एउटा नयाँ डिएनए पनि बन्ला, हो कि होइन। यो नयाँ डिएनए बन्ला भने यसले चाहिँ यो यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो वाला मैले यहाँ ड्र गरेँ, यसरी चाहिँ के गर्नु पर्यो, एउटा डिएनएबाट यसरी एउटा बन्यो र अर्को डिएनएबाट चाहिँ के गर्नु पर्यो, यसरी अर्को क्रोमोजोम। जब यो रेप्लिकेट हुन्छ, यो रेप्लिकेट भएको यी दुईटा डिएनए भनेका एकअर्काका सिस्टर डिएनए हुन् र यो क्रोमोजोममा यो पार्ट भनेको यो हरियोवाला पार्ट भनेको चाहिँ के हो, सिस्टर क्रोमेटिड हो, र यो पनि के हो, सिस्टर क्रोमेटिड। हामीले हेर्ने क्रोमोजोम त यहाँबाट आउँदाखेरि यो मेटाफेजमा गएर क्यारियोटाइपिङ गर्छ अनि यस्तो देख्छ नि त, होइन। हो त्यही भएर अब यो क्रोमोजोम चाहिँ कसरी बनेको रहेछ भन्दाखेरि एउटा पार्टले चाहिँ एउटा डिएनएलाई रिप्रेजेन्ट गर्ने हो, अर्को पार्टले चाहिँ के गर्छ, अर्को डिएनएलाई रिप्रेजेन्ट गर्छ। जुन एस फेजमा हुन्छ, एस फेजमा चाहिँ एक्ज्याक्टली 23 पेयर अफ क्रोमोजोम छ भने त्यो सबै डिएनएलाई चाहिँ के गर्नु पर्यो, रेप्लिकेट गर्नु पर्यो, ताकि यो डटर सेलहरूमा जान सक्छ नि त।
हो त्यही भएर हो। अब सिमिलरली जी नटमा के हुन्छ भन्दाखेरि अब यो एस फेजमा रेप्लिकेट भइसकेपछि अब यो हायर कन्फिगरेसनमा जान थाल्छ। यो अब माइटोसिसहरू प्रोफेज यिनीहरूमा आइसकेपछि हामीलाई यो सेल डिभिजन पढाउँदाखेरि हामी हेर्ने नै छौँ। मेटाफेजमा आउँदाखेरि त झन् कम्प्लिटली यस्तो स्टेजमा प्रेजेन्ट हुन्छ। र एनाफेजमा चाहिँ के हुन्छ भन्दाखेरि यो पार्टहरू चाहिँ सेपरेट भएर यो एउटा मात्र देख्छौँ, किनकि एउटा पार्ट अफ डिएनए चाहिँ केमा जानु पर्यो, डटर सेलमा जानु पर्यो, र अर्को पार्ट अफ डिएनए चाहिँ के हुनु पर्यो, अर्को डटर सेलमा जानु पर्यो। हामीहरू क्रोमोजोममा सेन्ट्रोमियरको नाम पनि धेरै सुन्छौँ। त्यो सेन्ट्रोमियर भनेको खासमा के हो भन्दाखेरि यो डिएनएमा भएको कुनै सेगमेन्टहरू चाहिँ एडिनाइन र थाइमिनमा एकदमै रिपिटेड हुन जान्छ के। अनि त्यो पार्ट अफ डिएनए चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पुग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अझ बढी कन्डेन्स भइदिन्छ के। भने यो पार्ट अफ डिएनए चाहिँ के हुन्छ, अझ बढी कन्स्ट्रिक्ट भइदिन्छ। त्यो कन्स्ट्रिक्ट हुनुको एउटा रिजन के हुन्छ भन्दाखेरि त्यो एडिनाइन र थाइमिनमा जुन अक्टामर जान्छ नि, त्यो अक्टामरमा चाहिँ के हुन्छ, मोडिफाइड S3 हिस्टोन प्रोटिन हुन्छ, जसले यसलाई कन्स्ट्रिक्सनमा हेल्प गर्छ र यसले चाहिँ के भन्छ, सेन्ट्रोमियर भन्छ। यही सेन्ट्रोमियरमा चाहिँ के पनि आउँछ भन्दाखेरि यतापट्टि भएको सिस्टर क्रोमेटिड के हुन्छ, जोडिन जान्छ। उता अर्को डिएनए को पनि सिमिलरली ए र टी सेगमेन्ट हुने हो। अर्को डिएनए को, यो न्युली बनेको डिएनए को पनि एडिनाइन र थाइमिन त्यसमा बढी हुन्छ, किनकि एक्ज्याक्टली रेप्लिकेट गर्ने हो नि त। मोडिफाइड S3 हिस्टोन प्रोटिन गएर जोडिन्छ, अनि त्यसपछि के गरिदिन्छ, त्यसमा पनि कन्स्ट्रिक्सन ल्याइदिन्छ। अनि त्यो कन्स्ट्रिक्सनलाई चाहिँ हामीले के भन्ने हो, सेन्ट्रोमियर भन्ने हो। अब काइनेटोकोर भनेको चाहिँ के हो भन्दाखेरि यो मोडिफाइड S3 हिस्टोन प्रोटिन छ नि, त्यसमा अझ सेन्ट्रोमियर प्रोटिन गएर जोडिन्छ र यहाँ बाहिरपट्टि यस्तो मजाले एउटा एडिसनल लेयर बनाउँछ के। त्यो लेयरलाई चाहिँ हामीले काइनेटोकोर भन्छौँ। त्यो काइनेटोकोरमा गएर चाहिँ के हुन्छ, यो डिभिजन हुँदाखेरि स्पाइन्डल फाइबरहरू चाहिँ जोडिन जान्छ र एकअर्का सिस्टर क्रोमेटिडहरूलाई तान्नमा हेल्प गर्छ। यहीँनिर हामीले जिनको कुरा गर्दाखेरि अझ राम्रोसँग बुझ्छौँ। जिन भनेको यो डिएनए को कुनै एउटा सिक्वेन्स अफ के हो, न्युक्लियोटाइड हो। अब यहाँ हेरौँ त, यो पार्ट जब हायर कन्फिगरेसनमा जाला यो क्रोमोजोममा सर्टेन पोइन्ट त अकुपाई गर्ला नि हो। जिन कुन लोकेसनमा यो क्रोमोजोमको प्रेजेन्ट छ त्यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि लोकस भन्छौँ के। अब प्लुरल के हो, लोकाइ हो। अब यो सिस्टर क्रोमेटिड छ भने यहाँनिर एउटा पर्टिकुलर जिन छ भने यही सेम जिन यो सिस्टर क्रोमेटिडमा के हुन्छ, यहाँनिर प्रेजेन्ट हुन जान्छ। त्यसैलाई हामीहरूले के भन्छौँ, लोकस भन्छौँ, अर्थात् जिन कुन लोकेसनमा प्रेजेन्ट छ। हामीहरू जहिले पनि मियोसिसलाई चाहिँ 1 र 2 मा डिभाइड गर्छौँ, माइटोसिसलाई कहिले पनि 1 र 2 भन्दैन। त्यो किन हुन्छ म डायग्रामबाट देखाउँछु। ह्युमन डिप्लोइड सेलमा 23 पेयर अफ क्रोमोजोम हुन जान्छ, अर्थात् 23 पेयर अफ के हुन्छ, डिएनए हुन्छ। म एउटा डिएनएलाई मात्र देखाउँछु, कुन फेजमा, G1 फेजमा है त। सपोज यो रातोवाला एउटा डिएनए भयो, एस फेजमा गएर यो रातोवाला डिएनए चाहिँ के हुन्छ, यसरी के गर्न थाल्छ, रेप्लिकेट हुन थाल्छ, अर्थात् दुईटा डिएनए भयो। अब यहाँ हेरौँ, यो जब G2 फेज हुँदै, यो G2 फेज हुँदै, यो एम फेज हुँदै, प्रोफेज हुँदै मेटाफेजमा पुग्छ, त्यति बेला चाहिँ यसले के गर्छ भन्दाखेरि यसरी एउटा हरियोवाला यो नयाँ फर्मड डिएनएबाट एउटा क्रोमोजोम बन्यो र यो रातोले चाहिँ के बनायो, अर्को सिस्टर क्रोमेटिड बनायो। हुन त यो अहिले एउटै क्रोमोजोम हो, यो हो कि एक्चुअलमा एउटै क्रोमोजोम, दुईटै जोडेर बसेको छ है। तर एउटा क्रोमोजोममा सिस्टर क्रोमेटिडहरू छ, अर्थात् दुईटा डिएनए छ। पुरै सेललाई हेर्ने हो भने यसमा 23 पेयर अफ डिएनए थियो, यहाँ गएर चाहिँ 46 पेयर अफ डिएनए भयो। तर क्रोमोजोम चाहिँ के छ, 23 नै छ, किनकि तिनीहरू के भएको छन्, जोडिएर बसेका छन् हैन। अब यहाँ पुग्दाखेरि चाहिँ के बन्यो भन्दाखेरि दुईटा डिएनएले चाहिँ के गर्छ भन्दाखेरि यो एउटा क्रोमोजोम हो नि त, एउटा क्रोमोजोममा चाहिँ के छ, दुईटा डिएनए छ। त्यो दुईटा डिएनए चाहिँ अब गएर एनाफेजमा चाहिँ के हुन्छ, सेपरेट हुन्छ। एनाफेजमा सेपरेट भइसकेपछि यहाँ हेरौँ त, यो एउटा डटर सेलमा गयो र अर्को नयाँ बनेको चाहिँ डिएनए केमा गयो, अर्को डटर सेलमा गयो। भने यसमा पनि अब 23 पेयर नै छ, यसमा पनि के छ, 23 पेयर नै छ। तर यो मियोसिसको केसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 23 पेयर अफ क्रोमोजोम छ भने डटर सेलमा पुग्दाखेरि ह्याप्लोइड अर्थात् नम्बर अफ क्रोमोजोम पनि घटाउनु छ, जुन चाहिँ केले गरिदिन्छ भन्दाखेरि मियोसिस 1 ले गरिदिन्छ। मियोसिस 1 ले चाहिँ के गर्छ भन्दाखेरि 23 को चाहिँ पेयरको चाहिँ के गरिदिन्छ, आधी गरिदिन्छ, जस कारणले गर्दाखेरि एउटा डटर सेलमा चाहिँ के जान्छ, 23 मात्र छ। अब त्यो एउटा क्रोमोजोममा पनि कतिवटा डिएनए छ, दुईटा डिएनए छ हो। त्यो दुईटा डिएनएलाई सेपरेट गर्ने काम चाहिँ कसले गर्छ, मियोसिस
2 ले गर्छ। त्यही भएर हामीले जहिले पनि मियोसिस 1 र मियोसिस 2 भन्छौँ, तर माइटोसिसलाई चाहिँ के भन्छ भन्दाखेरि जस्ट 1 पनि भन्दैन 2 पनि भन्दैन, एउटैमा चाहिँ के गर्छ कम्प्लिट गर्छ। मेन आइडिया चाहिँ के हो, यो एउटामा चाहिँ क्रोमोजोमको नम्बर आदि गर्नु पर्यो, मियोसिस 1 ले गर्यो, अर्कोले चाहिँ एउटै क्रोमोजोममा त दुईटा डिएनए छ, त्यसै कारणले गर्दा त्यो डिएनएलाई पनि आदि गर्नु पर्यो, जुन चाहिँ मियोसिस 2 ले गर्छ हो। त्यही भएर हामीले मियोसिस 2 इज इक्विभ्यालेन्ट टु दि माइटोसिस पनि भन्छ। माइटोसिसले सिम्पली डिएनए कन्टेन्टलाई मात्र आदि गर्ने हो नि त, उतापट्टि चाहिँ मियोसिस 2 ले गरिरहेछ हो। त्यही भएर मियोसिस 2 इज इक्विभ्यालेन्ट टु दि माइटोसिस हुन जान्छ। अब यो होमोलोगस क्रोमोजोम भनेको के होला त, त्यो कुरालाई बुझौँ है। सपोज यो एउटा सेल छ, यो सेलमा 23 पेयर अफ के छ क्रोमोजोम छ हो। यो 23 पेयर अफ क्रोमोजोममा यो 23 नम्बर मात्र र अर्को 23 नम्बर चाहिँ कहाँबाट आएको, एउटा चाहिँ मदरबाट आएको, अर्को चाहिँ फादरबाट आएको। कसरी सम्झिने भन्दाखेरि स्पर्ममा कतिवटा हुन्छ 23 हुन्छ, ओभामा कति हुन्छ 23 हुन्छ, अनि फ्युज भएर जाइगोट बन्छ, अनि त्यही जाइगोटबाट हामीहरू बनेको होइन हो। यदि मैले येमा भएका क्रोमोजोमलाई लेन्थ वाइज एरेन्ज गर्ने हो भने यसरी 1 2 3 4 हुँदै जाला 23 सम्म पुग्ला नि त। यतापट्टि पनि लेन्थ वाइज एरेन्ज गर्ने हो भने 1 2 3 4 हुँदै जान्छ हो। सबैभन्दा बढी लेन्थको छ र यतापट्टिको सबैभन्दा बढी लेन्थको छ, यी एकअर्काका चाहिँ के हुन् होमोलोगस क्रोमोजोम। अर्थात् सबैभन्दा लामो क्रोमोजोम या सबैभन्दा लामो डिएनए मा जुन जिन प्रेजेन्ट हुन्छ नि, यतापट्टि पनि सेम जिन प्रेजेन्ट हुन जान्छ, आमामा पनि हुँदैन त। बाबाले पेनक्रियाटिक इन्जाइमको जिन छ भने आमामा पेनक्रियाटिक इन्जाइमको जिन हुँदैन, अन्टिल अनलेस म्युटेटेड छ भनेको अलग कुरा हो, नत्र त नर्मली प्रेजेन्ट हुन्छ हो। ती दुईटा क्रोमोजोमलाई चाहिँ जुन क्रोमोजोमले चाहिँ सेम जिनहरू कन्टेन गरेको छ त्यस्तालाई चाहिँ के भन्छ होमोलोगस क्रोमोजोम। जिनको यति धेरै कुरा गरिसकेपछि एक्चुअलमा जिनको बारेमा पनि थोरै डिस्कस गरौँ है त। यो मैले दुईवटा प्यारलल स्ट्रान्ड अफ डिएनए बनाएँ, हेलिकल बनाउन खोजिनँ किनकि बुझाउनु छ मलाई। अब यो 5 प्राइमबाट 3 प्राइमसम्म हुन्छ र यतापट्टि के हुन्छ 5 प्राइम टु 3 प्राइम हुन्छ। जिन भनेको धेरै जसोले चाहिँ के बुझेको हुन्छ भन्दाखेरि त्यो सेगमेन्ट अफ डिएनए हो जसले चाहिँ प्रोटिन बनाउनमा हेल्प गर्छ, तर यो रङ आइडिया हो। एक्चुअलमा प्रिसाइज डेफिनेसन अफ जिन चाहिँ के हो भन्दाखेरि यो त्यो सेगमेन्ट अफ डिएनए हो जसले चाहिँ जुनसुकै फङ्सनल आरएनए दिन जान्छ। त्यो आरएनए के पनि हुन सक्छ, टिआरएनए पनि हुन सक्छ, एमआरएनए पनि हुन सक्छ, र अर्को चाहिँ आरआरएनए पनि हुन सक्छ, र एसआरएनए पनि हुन सक्छ। तर हाम्रोमा प्रोटिन बनाउने भनेको त एमआरएनए मात्र हो। हामीले त्यही भएर जहिले पनि प्रोटिन बनाउनेलाई चाहिँ जिन भन्ने ठानेर आउँछौँ, तर त्यो चाहिँ होइन। जुनसुकै पनि फङ्सनल आरएनए दिन्छ भने त्यो सेगमेन्ट अफ डिएनएलाई चाहिँ के भन्छ जिन भन्न जान्छ। सपोज यो सेगमेन्ट अफ डिएनएमा चाहिँ ट्रान्सक्रिप्सन हुनु पर्यो रे। यो ट्रान्सक्रिप्सन हुँदाखेरि आरएनए पोलिमरेजले पनि कता एक्ट गर्ने हो 5 प्राइम टु 3 प्राइम नै हो, किनकि डिएनए पोलिमरेज जस्तै त हो नि होइन। अब यहाँ हेरौँ, यो एउटा नयाँ स्ट्रान्ड अफ आरएनए बन्न थाल्यो। कसले बनायो? आरएनए पोलिमरेजले बनायो। यहाँ कति हुनु पर्यो 5 प्राइम टु 3 प्राइम हुनु पर्यो। जुन स्ट्रान्ड अफ डिएनएलाई युज गरिरहेको हुन्छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ टेम्प्लेट स्ट्रान्ड भन्छौँ कि। त्यो टेम्प्लेट भनेको चाहिँ सिम्पली के हो भन्दाखेरि खाँचा हो। हामीले एउटा इँटाहरू बनाउँदैन गाउँघरमा, एउटा खाँचा हुन्छ नि हो, त्यसलाई टेम्प्लेट भने जस्तै हो। यो पनि के हो टेम्प्लेट स्ट्रान्ड हो। अब यहाँ हेरौँ त, यसमा ए छ भने यतापट्टि के होला टी होइन यु हुनुपर्छ, किन भन्दाखेरि आरएनएमा थायमिन इज रिप्लेस्ड बाई दि युरासिल। यतापट्टि सी छ भने यतापट्टि के हुनु पर्यो जी हुनु पर्यो है। यहाँ टी छ भने यहाँ के हुनु पर्यो ए हुनु पर्यो, यहाँ जी छ भने यहाँ के हुनु पर्यो सी हुनु पर्यो। मैले के भने यसलाई चाहिँ टेम्प्लेट स्ट्रान्ड भने हो। एकपटक यो आरएनएलाई यो बनिरहेको आरएनएलाई नहेरेर यो अर्को स्ट्रान्ड अफ डिएनएलाई हेर्ने हो भने यहाँ के हुन जाला, यहाँ ए थियो भने यहाँ के होला टी होला, यहाँ सी थियो भने यहाँ के होला जी होला, यहाँ टी थियो भने यहाँ के होला ए होला, र यहाँ के होला सी होला। यहाँ हेरौँ त, यो स्ट्रान्ड अफ आरएनए र यो स्ट्रान्ड अफ डिएनए चाहिँ नियरली सेम छैन त। यो टी को ठाउँमा त यु हो, एक्ज्याक्टली सेम हो एक्चुअलमा, किनकि आरएनएमा थायमिन इज रिप्लेस्ड बाई द युरासिल भने यो जुन कोडन बनिरहेछ यो कोडन भनेको त ए जस्तै छैन। त्यही भएर यो अर्को स्ट्रान्डलाई चाहिँ के पनि भन्छ भन्दाखेरि कोडिङ स्ट्रान्ड पनि भन्छ। यसलाई चाहिँ के भन्ने टेम्प्लेट स्ट्रान्ड भन्ने, यसलाई चाहिँ के भन्ने कोडिङ स्ट्रान्ड भन्ने। अब यहाँबाट एउटा फङ्सनल एमआरएनए बन्यो जुन चाहिँ यहाँबाट आइसक्यो है त। अब जुन यो एमआरएनए छ यो एमआरएनए को सर्टेन पोर्सन मात्र के हुन्छ कोडिङ रिजन हुन्छ। अर्थात् त्यहाँ भएका 3वटा न्युक्लियोटाइडको सिक्वेन्सले एउटा पर्टिकुलर अमाइनो एसिडलाई कोड गर्नेछ। यो मैले सर्ट एमसिक्यूको लागि मात्र बनाउन खोजिरहेको है, यसको डिटेलमा भिडियो त पछि म बनाउने नै छु। यो एमआरएनएमा यो कोडिङ रिजनमा चाहिँ के हुन जान्छ कोडन हुन जान्छ। अब यो कोडनको बारेमा सर्ट एमसिक्यू पोइन्टहरू हेरौँ। कोडन भनेको
तीनवटा न्युक्लियोटाइडको के हो सिक्वेन्स हो जुन चाहिँ केमा हुन्छ भन्दाखेरि mRNA को कोडिङ रिजनमा हुन जान्छ। टोटल नम्बर अफ कोडन 64 वटा हुन जान्छ जसले 20 वटा अमाइनो एसिडलाई चाहिँ के गर्नुपर्ने हुन्छ कोड गर्नुपर्ने हुन्छ। यो 64 वटा कोडन मध्ये 4 वटा कोडन चाहिँ इनिसिएसन कोडन र टर्मिनेसन कोडन हुन जान्छ। यो फर्स्टको AUG वाला छ नि, यो फर्स्टको AUG वाला चाहिँ के हो इनिसिएसन कोडन हो। यो फर्स्ट दुईटा अल्फाबेटहरूलाई चाहिँ रिभर्स गरिदिने हो भने UAG बन्न जान्छ। अब यो पहिलो दुईटा त गरिसक्यौँ, अब लास्टको दुईटा गरौँ अनि UGA बन्यो र लास्टमा के UAA। यो तीनवटा चाहिँ के हो टर्मिनेसन कोडन हो। यहाँनिर एउटा टिआरएनए को रिलेसन अनि अमाइनो एसिड र कोडनको रिलेसन एउटा रमाइलो छ, त्यसलाई सजिलोसँग याद गर्न सकिन्छ, त्यो पनि हेरौँ है। कोडन कतिवटा 64 वटा। यो 4 वटा कोडनलाई हटाइदिने हो भने कतिवटा कोडन बच्यो 60 वटा कोडन बच्यो। टोटल अमाइनो एसिड कोड गर्नुपर्ने कतिवटा मात्र हुन जान्छ 20 वटा मात्र हुन जान्छ र यो टिआरएनए चाहिँ कति हुन जान्छ नियरली 50 वटा हुन जान्छ। अब कोडनको प्रोपर्टीहरूलाई चाहिँ यी नम्बरको बेसिसमा एक्सप्लेन गरौँ है। सपोज एउटा कोडन छ, त्यो कोडन भनेको GUC हो रे। यो कोडनले जहिले पनि एउटा पर्टिकुलर अमाइनो एसिडलाई मात्र कोड गर्छ। सपोज त्यो अमाइनो एसिड A हो रे है। यसैलाई चाहिँ के भन्छ भन्दाखेरि स्पेसिफिसिटी भन्छ। यही प्रोपर्टीलाई के भन्छ स्पेसिफिसिटी भन्छ। पर्टिकुलर कोडनले जहिले पनि पर्टिकुलर अमाइनो एसिडलाई मात्र कोड गर्छ, त्यसलाई स्पेसिफिसिटी भन्छ। र यो कोडन प्रोक्यारियोटमा गए पनि यही अमाइनो एसिडलाई कोड गर्नेछ, युक्यारियोटमा आए पनि यही अमाइनो एसिडलाई कोड गर्नेछ, त्यसलाई युनिभर्सालिटी भन्छ। यहाँ हेर त, यसमा हामीसँग अमाइनो एसिड कतिवटा छ 20 वटा छ, कोडन कतिवटा छ 60 वटा छ। एउटा कोडन छ भने त्यसले पर्टिकुलर अमाइनो एसिडलाई त कोड गर्नु नै पर्यो हो कि हैन। तर हामीसँग कोडन बढी छ, अमाइनो एसिड के छ कम छ। त्यसो हो भने एउटा अमाइनो एसिडलाई चाहिँ मोर देन 1 कोडनले चाहिँ के गर्नु पर्यो कोड गर्नु पर्यो। त्यो प्रोपर्टी अफ कोडनलाई चाहिँ के भन्न जान्छ डिजेनेरेसी भन्न जान्छ। सिम्पल छ, कन्फ्युज नहुने। यो कोडनले जहिले पनि यही अमाइनो एसिडलाई कोड गर्ने हो, तर यो अमाइनो एसिड इट क्यान बी कोडेड बाई मोर देन 1 कोडन। तर के हो भन्दाखेरि अगेन यो नयाँ कोडन छ भने यो नयाँ कोडनले जहिले पनि कोड गर्ने त के हो यही अमाइनो एसिडलाई हो। यसै प्रोपर्टीलाई के भन्छ डिजेनेरेसी भन्छ। र अर्को दुईवटा प्रोपर्टी के छ नन कमालेस र नन ओभरल्यापिङ भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कोडनलाई रिड गर्दाखेरि कन्टिन्युअस हुन जान्छन्, बीचमा चाहिँ कुनै एउटा न्युक्लियोटाइडको ग्याप हुँदैन मात्र भन्न खोजेको। यो टिआरएनए र अमाइनो एसिडको रिलेसन चाहिँ के छ भन्दाखेरि यो टिआरएनए एउटा पर्टिकुलर टिआरएनए अलवेज फर पर्टिकुलर अमाइनो एसिड मात्र हुन जान्छ। त्यसो हो भने हामीसँग युज हुने टिआरएनए कतिवटा हुनु पर्यो त 20 वटा मात्र हुनु पर्यो हो कि हैन। अब यहाँ हेर त, यो टिआरएनएले त कोडनलाई रिड गर्ने हो नि त, कोडनलाई रिड गर्ने हो भने टिआरएनए मा चाहिँ के हुन्छ एन्टी कोडन हुन जान्छ। टिआरएनए को नम्बर कतिवटा 20 वटा, यहाँ कोडन कतिवटा छ 60 वटा हो। अब यहाँ हेर त, यो 60 वटा कोडनलाई रिड गर्नलाई त यो टिआरएनएले चाहिँ एउटै टिआरएनएले चाहिँ मोर देन 1 कोडनलाई रिड गर्नु पर्यो। यसैलाई एक्सप्लेन चाहिँ केले गर्छ भन्दाखेरि वब्बल हाइपोथेसिसले एक्सप्लेन गर्छ। वब्बल हाइपोथेसिसले के भन्छ भन्दाखेरि यो एउटा कोडनको 3 वटा न्युक्लियोटाइड हो, यसमध्ये 2 वटा न्युक्लियोटाइडलाई मात्र म्याच भए पुग्छ, थर्डलाई हुनु पर्दैन भन्छ। जस कारणले गर्दाखेरि यो 20 वटाले चाहिँ यो 60 वटा कोडनलाई नै के गर्छ रिड गर्न सक्छ, जुन चाहिँ वब्बल हाइपोथेसिसले एक्सप्लेन गर्छ। आशा छ मेन टपिकलाई चाहिँ बुझ्नुभयो होला। बाँकी कुरा मैले रिलेट मात्र गर्दिन खोजेको हो, यसमा पनि पछि भिडियो आउने नै छ। धन्यवाद।